नेपाली सेनाले भारतीय पक्षबाट अतिक्रमणमा परेका दार्चुलाका कालापानी, लिपुलेक र लिम्पियाधुराको भूभाग समेत समेटिएको अपी नाम्पा संरक्षित क्षेत्रमा तैनात हुने गरी आन्तरिक तयारी थालेको छ। दार्चुला स्थित नेपाली भूमिमा सडक खनेपछि सेनाले अपी नाम्पा सुरक्षार्थ खटिने गरी गृह कार्य थालेको हो। नेपाली सेनाका प्रवक्ता सहायक रथे विज्ञानदेव पाण्डेले सरकारले आदेश दिए आफूहरू त्यस क्षेत्रमा परिचालन हुन तयार रहेको बताएका छन्। राष्ट्रिय निकुञ्ज लगायत क्षेत्रको सुरक्षामा अहिले हामी तैनात छौं। सरकारले आदेश दिए चीन र भारतसँग सीमा जोडिएको अपी नाम्पा संरक्षित क्षेत्र सुरक्षामा पनि खटिन तयार छौं। यदि त्यस क्षेत्रमा सेनाको टोलीलाई परिचालन गर्न सकिए सीमा सुरक्षादेखि जंगल लगायत प्राकृतिक स्रोत साधन र वन्यजन्तु तस्करी नियन्त्रणमा मद्दत पुग्ने हाम्रो धारणा हो, उनले भने। पूर्व प्रधान सेनापति गौरव शमशेर राणाले सीमा अतिक्रमण नियन्त्रण तथा सीमावर्ती क्षेत्रको संरक्षित भूभाग रेखदेख तथा अन्य सुरक्षा निकायको ब्याकअपमा सैनिक शक्ति कसरी परिचालन गर्ने भन्नेमा तत्काल राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेर निर्णय लिनुपर्ने बताएका छन्। मुलुकको सीमा अतिक्रमण गरेर छिमेकीले बाटो निर्माण गरिसकेको अवस्थामा राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषयमा सरकारले कस्तो किसिमको कदम चाल्नुपर्ने हो यसबारे परिषद बैठकमा छलफल गर्नुपर्ने हो, तर त्यस्तो केही देखिएको छैन। प्रधानमन्त्री अध्यक्ष रहने सुरक्षा परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य रहने संवैधानिक व्यवस्था छ। परिषद बैठकमा आवश्यकता अनुसार विभिन्न क्षेत्रका विज्ञहरू समेत बोलाएर सरकारले राय सुझाव लिन सक्छ। गएको मङ्सिरमा काठमाडौँमै सम्पन्न प्रबुद्ध समूहको सीमा सुरक्षा र विदेश नीति सम्बन्धी छलफलमा सैनिक प्रवक्ता पाण्डे सहित 3 जनाले भाग लिएका थिए। त्यो छलफलमा पनि कालापानी लिपुलेक क्षेत्रमा सैनिक फौज राख्नुपर्ने माग आएको र त्यसलाई आफूहरूले सकारात्मक रूपमा लिएको पाण्डेले बताएका छन्। त्यस क्षेत्रमा सेनाको फौज राख्न सके सीमा सुरक्षार्थ हालै स्थापना गरिएको सशस्त्रको भिओपी र स्थानीयलाई समेत ब्याक सपोर्ट हुने उनको भनाइ छ। सशस्त्र प्रहरीले वैशाख 31मा कालापानी नजिकै क्षेत्रमा व्यास गाउँपालिका 1 छाङ्ग्रोमा निरीक्षकको नेतृत्वमा 25 जनाको फौज सीमा सुरक्षार्थ खटाइसकिएको छ। छाङ्ग्रोबाट भारतीय भूभाग 1 किलोमिटरको दूरीमा पर्दछ। रक्षा मन्त्रालयका प्रवक्ता सन्तबहादुर सुनारले पनि संरक्षित क्षेत्रमा सेना पठाउन सकिने बताएका छन्, तर यस विषयमा मन्त्रालयमा कुनै प्रस्ताव आइ नसकेको उनले जानकारी दिएका छन्। भारतीयबाट हुने गरेका भूमि अतिक्रमणका घटना सेना चुप लागेर बसेको भन्दै जनस्तरबाट विरोध हुँदै आएको छ। तर सैनिक प्रवक्ता पाण्डेले सेना आफैले निर्णय गरेर जाने नभई सरकारले आवश्यक ठानेमा देशको सीमा रक्षादेखि प्राकृतिक स्रोत साधन संरक्षणमा तैनात हुन सेनालाई कुनै समस्या नरहेको स्पष्ट पारेका छन्। सेनाका अर्का उच्च अधिकारीले पनि संरक्षित क्षेत्रको सुरक्षा बाहेक भूमि रक्षाका लागि पनि यस क्षेत्रमा फौज परिचालन गर्न आवश्यक रहेको प्रतिक्रिया दिएका छन्। केही दिनअघि मात्रै सेनाले भारतले नेपाली भूमि अतिक्रमण गरेका घटनालाई आफूले नजिकबाट नियालिरहेको र उपयुक्त समयमा उपयुक्त फोरमबाट जवाफ दिने औपचारिक धारणा सार्वजनिक गरेको थियो। 10 वर्ष अघि नै सरकारले चीन भारत सीमावर्ती क्षेत्रको नेपाली भूभाग तथा वन जंगल संरक्षणमा सेना खटाउने गरी दार्चुलाका साबिक 21 वटा गाविस समेटेर अपी नाम्पा संरक्षित क्षेत्र घोषणा गरेको थियो। भारत र चीनसँग सीमा जोडिएको 1903 वर्ग किलोमिटर फराकिलो उक्त क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गरिएको बारे 2067 असार 28मा राजपत्रमा सूचना प्रकाशित गरिएको थियो, तर अझै पनि उक्त क्षेत्रमा सेना परिचालन गरिएको छैन। 7131 फिटको अपी हिमाल, 6757 फिटको नाम्पा र 6670 फिट अग्लो व्यास हिमाल दार्चुलामै पर्दछन्। सडक र भौतिक संरचना विस्तार हुन सके पर्यटकीय गन्तव्यका रूपमा समेत यो क्षेत्र निकै महत्त्वपूर्ण छ। चीनको मानसरोवर जाने धार्मिक पर्यटकका लागि यी हिमाल आकर्षणका केन्द्रका रूपमा रहने गर्छन्। साबिकका 21 गाविस समेटिएको संरक्षित क्षेत्र हाल भारतीय अतिक्रमणमा परेको व्याससहित दोहु मार्मा गाउँपालिकाको पुरै भूभाग र महाकाली नगरपालिका वडा नम्बर 1, 2 र 3 को क्षेत्रले भारत र चीनसँग सीमा छुन्छ। अपी हिमाल गाउँपालिका बझाङसँग जोडिन्छ। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालको अध्यक्षतामा 2066 मङ्सिर 17मा सोलुखुम्बुको काला पत्थरमा बसेको मन्त्रीपरिषद बैठकले यसलाई संरक्षित क्षेत्र घोषणा गरेको हो। संरक्षित क्षेत्रको प्रस्ताव मन्त्रीपरिषदमा पेश गर्ने तत्कालीन वन तथा भू संरक्षण मन्त्री दीपक बोहरा भारतीय पक्षबाट भएका सीमा अतिक्रमण नियन्त्रण र वन जंगल फडानी तथा वन्यजन्तु तस्करी नियन्त्रण गर्न उक्त निर्णय लिएको स्मरण गर्छन्। कालापानी
लिम्बियाधुरा र लिपुलेक लगायतका नेपाली भूमि अतिक्रमण मात्र होइन, त्यस क्षेत्रका वन्यजन्तु र वन पैदावार र जनावरको अवैध तस्करीमा भारतीय पक्षको संलग्नता बढ्दै गएपछि सरकारले संरक्षित क्षेत्र घोषणा गरेर सेना पठाउने गरी रणनीतिक निर्णय लिएको थियो। तर यतिका वर्ष बितिसक्दा पनि संरक्षित क्षेत्रमा सुरक्षा फौज पठाउन नसक्नु सरकारको कमजोरी हो। यसको फाइदा सीमा अतिक्रमित गर्नेले उठाउँदै आएका छन्। अपी नाम्पा संरक्षण व्यवस्थापन परिषदका अध्यक्ष चक्रसिंह भ्याकीले सीमा अतिक्रमण र वन जङ्गल तथा वन्यजन्तुको तस्करी नियन्त्रण गर्न सेनाको फौज राख्न यसअघि पटक पटक आग्रह गरिएको बताएका छन्। तर यसप्रति सरकारको ध्यान नपुगेका कारण नेपाली भूमिमै आएर भारतले सडक खन्नुका साथै माथिल्लो भूभागका बहुल्य वन सम्पदा तस्करीदेखि वन्यजन्तुको चोरी सिकारी हुने गरेको उनको भनाइ छ। उक्त संरक्षित क्षेत्रमा हेउ चितुवा, ध्वाँसे चितुवा, कस्तुरी, मृग, हाब्रे, रतुवा, घोरल, नाउर, झाल, भालु, दुम्सी, ब्वाँसो, लङ्गुर, थार, डाँफे, चिल, भ्याकुर लगायतका दुर्लभ तथा संरक्षित वन्यजन्तु पाइन्छ। यस्तै साल, खयर, चिसौँ, उत्तिस, गुराँस लगायतका रुख र वनस्पतिहरू पनि त्यस क्षेत्रमा पाइन्छ। यी वन्यजन्तु तथा वनस्पतिको तस्करीमा भारतीय र चिनिया पक्षको संलग्नता हुने गरेको संरक्षण परिषदका अध्यक्ष ह्याकीको दाबी छ। प्रशासन र स्थानीय वर्षमा 6 महिना मात्रै त्यस क्षेत्रमा बस्दा भारतीयबाट तस्करी हुने गरेको छ। उनका अनुसार ब्यास गाउँपालिकाको छाङ्ग्रु, कौवा र बोदीमा भारतीयले वन जङ्गल तस्करी गरेर हरेक वर्ष बहुमूल्य काठ लैजाने गरेका छन्। ब्यास, राप्ला, खण्डेश्वरी र घोषा क्षेत्रमा सैनिक क्याम्प बसे उपयुक्त हुने समेत उनले बताएका छन्। अपी नाम्पा संरक्षित क्षेत्रमा खटिन तयार छौं सेना। मातृका दाहाल र मनोज बडुले लेख्नु भएको यो खबर हामीले एकान्तिपुर.com साभार गरेका हौं। राष्ट्रिय निकुञ्ज लगायत क्षेत्रको सुरक्षामा अहिले हामी तैनात छौं। सरकारले आदेश दिए चीन र भारतसँग सीमा जोडिएको अपी नाम्पा संरक्षित क्षेत्र सुरक्षामा पनि खटिन तयार छौं। यदि त्यस क्षेत्रमा सेनाको टोलीलाई परिचालन गर्न सकिए सीमा सुरक्षादेखि जंगल लगायत प्राकृतिक स्रोत साधन र वन्यजन्तु तस्करी नियन्त्रणमा मद्दत पुग्ने हाम्रो धारणा हो, उनले भने। पूर्व प्रधान सेनापति गौरव शमशेर राणाले सीमा अतिक्रमण नियन्त्रण तथा सीमावर्ती क्षेत्रको संरक्षित भूभाग रेखदेख तथा अन्य सुरक्षा निकायको ब्याकअपमा सैनिक शक्ति कसरी परिचालन गर्ने भन्नेमा तत्काल राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेर निर्णय लिनुपर्ने बताएका छन्।